राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद भोटकेमा हलोमा भोटकेमा हलोमा धेरै धेरै रुन्जाटार भन्ने युक्तिलाई तपाईहरुले सुन्नु भएको हो। घुमी फिरी रुन्जाटार भने चाहिँ लाई ध्वस्त गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो गठबन्धनलाई पराजित गर्नुपर्ने अवस्था सिर्जना भएको छ। कुनै किसिमको खराबी नगरी यसलाई अगाडि बढाउने भयो भने राप्रपा बाहेक अरू कोही छैन। अब हाम्रो आजको विशेष अतिथि हुनु या प्रमुख अतिथिज्यू यहाँ आइसक्नु भएको छ। उद्घाटनको कार्यक्रम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विनोद खड्गी, राजेश थापा, माइला लामा, ओम बस्नेत, अर्जुन लामा, सुशीला साहब यसै पनि हिन्दू धर्मवादी पार्टी भएकोले हाम्रो ऐतिहासिक एउटा धार्मिक कार्यक्रम लिएर यहाँ हाम्रो कार्यक्रमलाई सफल बनाउन आउँदै हुनुहुन्छ। उहाँलाई उठेर सबैले ताली बजाएर स्वागत गर्ने हो। उहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ कार्य समितिको तर्फबाट। अब म केन्द्रीय सदस्य श्री सम्झना केसीज्यूलाई आसन ग्रहण गर्नको लागि यहाँ अनुरोध गर्दछु। आदरणीय साथीहरू, केही छिन भए पनि हामीलाई यहाँ रौनकता दिइरहनु भएको छ। हामीहरूले हाम्रो धर्म र संस्कृतिलाई जगेर्ना गर्नुपर्छ र त्यो धर्म र संस्कृति जगेर्ना गर्ने क्रममा आज जुन एउटा समूहले यहाँ सांस्कृतिक कार्यक्रम गरिरहेको छ उहाँहरूलाई हार्दिक धन्यवाद। अब केन्द्रीय सदस्य सम्झना केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य सम्झना केसीज्यू, यो कार्यक्रमको दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। अब दोस्रो चरणमा पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व उपाध्यक्ष पशुपति शमशेर राणाज्यू, महामन्त्री भुवन पाठकज्यू, महामन्त्री सबैका गतिविधिहरू हामीहरूले हेरिसक्यौँ। कति पार्टी नेता स्विजरल्यान्ड बनाउँछु भने सङ्घीयताले आज देशको आर्थिक अवस्था अत्यन्त गम्भीर अवस्थामा पुर्याएको छ भने मान रञ्जित कार्ज्यू पटक महाकुम्भमा उभिँदैछ। निर्वाचनको त्यो महाकुम्भमा हामीले हाम्रो मत जाहेर गर्न गइरहेका छौँ। हामीले मत जाहेर गर्दा हामीले दिने निर्वाचन मात्र होइन, यो निर्वाचनले हाम्रो भावी सन्ततिलाई, हाम्रो आशा र चाहनालाई, हाम्रो अपेक्षालाई र विकासका कार्यहरूलाई, आर्थिक सुदृढीकरणका कार्यहरूलाई पनि सुनिश्चित गर्ने, त्यसलाई गति दिने, त्यसलाई दिशा दिने नेतृत्व चयन गर्ने अवसर पनि। त्यो नेतृत्व, त्यो किसिमको नेतृत्व त्यति सदनमा पठाउन सक्यौँ भने त्यति बेला मात्रै हाम्रो मतको सान्दर्भिकता औचित्य रहन्छ। आगामी मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा हामीले मत दिँदा, मत जाहेर गर्दा, हामीले हिजो मत दिँदा यी हाम्रा आकाङ्क्षा, अपेक्षा, हाम्रा चाहना, सपनाहरू पुरा हुन सके कि सकेन त्यसतर्फ हामी गम्भीर हुन जरुरी छ। त्यसलाई चिन्तन गरेर, त्यसलाई मनन गरेर हिजोको हाम्रो मत सदुपयोग भयो कि भएन त्यसलाई समीक्षा गरेर आगामी मङ्सिर 4 गते यहाँहरूले मत खसाल्नु पर्नेछ। र हामीलाई आशा र विश्वास आगामी मङ्सिर 4 मा सम्पन्न हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा यो पटक राप्रपाको उम्मेदवार, हलोबाहक उम्मेदवारहरूलाई यहाँहरूले आफ्नो अमूल्य मत प्रदान गर्नुभई प्रस्ताव गर्ने तपाईँहरूलाई मौका र अवसर मिल्ने छैन। यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले भन्यौँ यो मुलुकको लागि सङ्घीयता उपयुक्त होइन, यो मुलुकको लागि धर्मनिरपेक्षता उपयुक्त होइन, यो मुलुकको लागि गणतन्त्र उपयुक्त होइन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आयो।
र आज मुलुकमा आज करिब 13-14 वर्षको अभ्यासपछि परिवर्तनको उपयोगितामा प्रश्न चिन्ह उठ्न थालेको छ। अर्थात् अर्को शब्दमा भन्ने हो भने गणतन्त्रप्रति नेपाली जनताको मोह भङ्ग भइसकेको अवस्था छ। परिवर्तनका चिन्हहरू धुमिल हुँदै गइसकेका छन्। त्यस्तो पृष्ठभूमिमा हामीले बोकेको विचार, हामीले बोकेको सिद्धान्त, हामीले भन्दै आएको कुरा आज उपयुक्त र सान्दर्भिकता हो भन्न नेपाली जनता भन्न थालेका छन्। हामीले त भन्दै थियौँ यो उपयुक्त छैन, संघीयता, धर्मनिरपेक्षता, गणतन्त्रबाट मुलुक गन्तव्यमा पुग्न सक्दैन हामीले भन्दै आयौँ। हामीले भन्दै आएको कुरा नेपालको सर्वोच्च अदालतको बालवाला प्रधान न्यायाधीशको बयानलाई तपाईँहरूले सुन्नुभयो भने अहिलेको प्रणाली, अहिलेका ठुला दलका नेताहरूलाई जुन ढङ्गले उहाँले बयानमा भन्नुभएको छ त्यसबाट पनि प्रश्न हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको विचार, राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको सिद्धान्त र राष्ट्रिय प्रजातन्त्र पार्टीको गन्तव्य मात्रै यो मुलुकको लागि एउटा सही मार्गचित्र हो, त्यस कुराले पनि प्रश्न हुन्छ, त्यस कुराले पनि पुष्टि हुन्छ। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू परिवर्तन चाहन्छौँ। हामीहरू मात्रै होइन, नेपाली जनताले परिवर्तन खोजेको छ। नेपाली जनताले संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र, अहिलेको प्रणालीको विकल्प खोजेको छ। त्यो विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आशा गर्न थालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति नेपाली जनताले आशा गरेको पृष्ठभूमिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफैलाई परिवर्तन गराउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले युवा नेतृत्वलाई निर्वाचित गरेर तपाईँ जनता जनार्दनका बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी उपस्थित छ। राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको माया, तपाईँहरूको सद्भाव, तपाईँहरूको विश्वास र मतका लागि तपाईँहरूको बीचमा उभिएको छ। हामीलाई आशा र विश्वास, एकपटक हामीलाई अवसर दिनुहोस्। हामी यो मुलुकलाई मागी खाने मुलुक होइन, कर्म गरी खाने मुलुक बनाउँछ। हामी यो मुलुकलाई युवाहरूलाई निर्यात गर्ने मुलुकको रूपमा होइन, युवाहरूलाई स्वदेशमा रोजगारीको अवसर निर्माण गरेर मुलुक निर्माण गर्ने मुलुक बनाउँछ। त्यसकारण हामीलाई एकपटक अवसर दिनुहोस्। हाम्रा युवा अध्यक्ष मान्य राजेन्द्र प्रसाद लिङ्गदेनको नेतृत्वलाई विश्वास गर्नुहोस्। हामी परिवर्तन गराउँछौँ। हामीले भन्दै आएका छौँ परिवर्तन सम्भव छ, त्यो पनि हाम्रै पालो, हामी त्यो गरेर देखाउँछौँ। यहाँहरूलाई म यही निवेदन गर्छु। म अन्त्यमा धेरै समय म लिन चाहन्न। मेरो घर ओखलढुङ्गा जिल्ला रुङ्गटारमा पर्छ। मलाई थाहा छैन उपस्थित हुनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू भौतिक रूपमा रुङ्गटार तपाईँहरू पुग्नु भएको छ कि छैन मलाई थाहा छैन। तर तपाईँहरू रुङ्गटार नपुग्नु भए तापनि रुङ्गटारको बारेमा तपाईँहरूले एउटा कुरो सुन्नुभएको हुनुपर्छ। त्यो घुमी फिरी रुङ्गटार भन्ने युक्तिलाई तपाईँहरूले सुन्नुभएको हो। घुमी फिरी रुङ्गटार भने चाहिँ अबको पालो राष्ट्रवादीहरूको, घुमी फिरी अब राष्ट्रिय प्रजातन्त्र पार्टीको, घुमी फिरी हाम्रो, तपाईँ हाम्रो। अब यो देशलाई हामी बदल्छौँ। हामीलाई विश्वास गर्नुहोस्। हामीसँग अनुभवले खारिएका, देश बुझेको, भूगोल बुझेको, हामीसँग पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, पार्टीका पूर्व अध्यक्ष श्रद्धेय पशुपति शमशेर जङ्गबहादुर राणा, पार्टीका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी जस्ता व्यक्तित्वहरू, भण्डार, अनुभवका भण्डार भएका व्यक्तित्वहरू हाम्रो पार्टीमा हुनुहुन्छ। त्यसकारण पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, आगामी दिन राष्ट्रवादीहरूको, आगामी दिन राष्ट्रिय प्रजातन्त्र पार्टीको हुँदैन बिहानी मिरमिरेमा ताराहरू झरेर नगए बन्दैन यो देश राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व नगए। मेरा यिनै भनाइका साथ म आफ्नो मन्तव्य यहाँ अन्त्य गर्दछु। धन्यवाद। जय राष्ट्रवाद। राष्ट्रिय प्रजातन्त्र पार्टी कोद पर्वको पक्षमा छ भन्नुहोला। त्यसो होइन, यो श्रृङ्खलाबद्ध
हाफ दर्जन यो कोद पर्वको अन्त्य र यसलाई रोकथाम गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी आज जनताको माझमा छ भन्न खोजेको हुँ मैले। राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि देशको कुनै पनि क्षति नभइकन, नेपाली जनतालाई कुनै पनि अशान्ति नगरिकन मुलुकमा शासन सत्ता सुशासन र विकास हुनुपर्छ भन्ने पक्षको पार्टी हो। भलै झ्यालबाट आउनेहरूले, विदेशीहरूले हाम्रा नेपाली दाजुभाइलाई झोला बोकाएर उनीहरूको झोले बनाएर हाम्रा सिस्टम भत्काउने काम गरे, नेपालबाट हिन्दू राष्ट्र हटाउने काम गरे, राष्ट्र हटाउने काम गरे। खबरदार, अब तिमीहरू कोद पर्वमा बाँच्छौ कि बाँच्दैनौ। नेपालमा श्रृङ्खलाबद्ध रूपमा कोद पर्व हुँदैछ। मैले तपाईँहरूलाई कुरो उठान गरेँ। तपाईँले अस्ति भर्खरै न्युजमा सुन्नुभयो होला, माधव कुमार नेपाल जेल जाने भए त्यसकारणले हामीले गठबन्धन गर्यौं। सबैले सुन्नु भएको होला। एउटा अपराधी बचाउनका लागि देश गए भाँडमा जा, तर माधव नेपाल बचा भनेर गठबन्धन हुन्छ भने यो देश विघटन गर्न गठबन्धन हुन्छ कि हुँदैन साथीहो? त्यसै कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरुको साथमा छ। तपाईहरुसँग अभिमत माग्न आइरहेछ, सहयोग माग्न आइरहेछ। तपाईहरुसँग हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्ने कोसिस गरिरहेको छ। केपी ओलीलाई युद्धमा गइरहेको अभिमन्युलाई जसरी सञ्जालमा पारेर युद्धबाट घर फर्किन नपाइकन बीचमै मारिएको थियो, त्यही प्रकारले केपी ओलीलाई मार्ने प्रपञ्च भारतले गरिरहेको छ। त्यसको अन्त्य गर्न श्रीकृष्णको जन्म भइरहेछ। त्यो भनेको उत्तर चीनको मान्छे केही दिनमा राजदूतको रूपमा, विदेश मन्त्रीको रूपमा नेपाल आउँदैछ। तपाईले बुझ्नु भएको छ। त्यसैले म भन्दैछु, नेपालमा कुनै न कुनै खालको कोद पर्व हुँदैछ। यदि चलाक यो पृथ्वीमा मसिया बनेको अमेरिका झुक्यो भने, चीनले खेलेको श्रीकृष्णको रोल खेलेको खेल पुरा भयो भने नेपाली कांग्रेस फेरि टाट पल्टेर कलङ्कीको रोडमा आउनेछ। त्यसैले कोद पर्व हुँदैछ भनेको। कोद पर्व फेरि हुँदैछ, 5 वटा हुँदैछ। मैले भनेको छु तपाईलाई, एउटा कोद पर्व हुँदैछ माधव कुमार नेपाल बचाउनका लागि, त्योभन्दा बाहेकका पार्टीहरूलाई सफाचट गर्ने कोद पर्व। अर्को कोद पर्व हुँदैछ केपी ओलीलाई बचाउनका लागि चीन श्रीकृष्ण भएर आउने कुरा, त्यो पनि कोद पर्व। सानोतिनो कुराले चेन्ज हुँदैन। अर्को कोद पर्व आउँदैछ, खतरनाक कोद पर्व। यदि चीन चिप्ल्यो भने अमेरिकाले नेपाललाई वासस्थान बनाउनेछ, त्यतिखेर नेपाली कांग्रेस त हिरो होला, त देश सत्यनाश हुनेछ। तेस्रो कोद पर्व हुँदैछ। अब रमाइलो कोद पर्वमा जान्छु म तपाईलाई। यदि नागरिकता विधेयक नेपाली जनताले मन नपराएको हो भन्ने विषयले बुझेको भए, यदि आफ्नो आयु आफैले बढाएर जनताको करबाट भत्ता खाने कुरा विश्वले बुझेको भए, राष्ट्रपतिलाई अगाडि सारेर सेना कु गर्ने र चौथो कोद पर्व गर्ने कार्यक्रम छ। यसमा पनि हामी सजग रहनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो मान्छे सजग रहनुपर्छ। यसपटकको निर्वाचनमा यावत कोद पर्वको अन्त्य चाहनुहुन्छ भने, यावत कोद पर्वबाट वञ्चित भएर रहन चाहनुहुन्छ, देशलाई एकदमै स्वच्छ राख्न चाहनुहुन्छ, अक्षुण्ण राख्न चाहनुहुन्छ र हामी बहादुर नेपाली भएर सार्वभौम सत्ता सम्पन्न जनता भएर नेपालमा रहन चाहन्छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले कर जोडेर बिन्ती गरेको छ, नमस्ते गरेको छ, नमन गरेको छ। आउँदो इलेक्सन मङ्सिर 4 गते उनीहरूको ढ्वाङ खाली गरौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह साझा बनाऊ। सबैले बुझ्नु भएको होला, बुझिदिनु हुन हार्दिक अनुरोध गर्दै म राष्ट्रिय प्रजातन्त्र पार्टीको यो क्षेत्रले गरेको कार्यक्रम, हामी यस्तो कार्यक्रम दसैँ क्षेत्रमा गर्नेछौँ, दसैँ क्षेत्रमा यहाँहरूसँग भेट्ने कोसिस गर्नेछौँ भन्दै आजलाई यो कार्यक्रममा सहभागी सम्पूर्ण मित्रलाई केही समय धायता गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद। हाम्रो मान्छे छ
जुन पार्टीले हिन्दू राष्ट्र कायम गर्न पर्यो नारायण रामरामा हाम्रो दिन के छ उद्घाटनको कार्यक्रम गर्न जाँदैछौँ। म पार्टीका केन्द्रीय अध्यक्षज्यूलाई हाम्रो पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गरेर र बत्ती बालेर उद्घाटनको कार्यक्रम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय अब हाम्रो आजको विशेष अतिथि हुनु या प्रमुख अतिथिज्यू यहाँ आइसक्नु भएको छ। पार्टीका केन्द्रीय अध्यक्ष युवाहरूको ढुकढुकी पूर्व माननीय राजेन्द्र प्रसाद जिङज्यूलाई हार्दिक स्वागत गरौँ। कर्तव्य ध्वनिका साथ हार्दिक स्वागत गरौँ साथीहरू। कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र यो कार्यलाई सहयोग गरिदिनु हुन मालाको व्यवस्थापन गरेका छौँ पार्टी अध्यक्षज्यूले। आम सभाको उद्घाटन हुँदैछ साथीहरू। साथसाथै माल्यार्पणको साथसाथै दीप प्रज्वलनको पनि गर्दै हुनुहुन्छ। उहाँलाई सबैले ताली बजाएर स्वागत गरौँ साथीहरू। राष्ट्रिय प्रजातन्त्र पार्टी राजा सहितको प्रजातन्त्र हिन्दू राष्ट्र संघीयता होइन, स्वायत्त शासन मतलब स्वतन्त्र स्वायत्त अधिकार भएको स्थानीय निकाय चाहन्छ। त्यो किन चाहन्छ भने जनताले संघीयता जस्तो सेतो हात्तीको रूपमा अर्बौं रुपियाँ खर्च गर्ने संस्था पाल्न सक्दैन भनेर त्यो रकमले उद्योग व्यवसाय धन्दा सञ्चालन गर्नुपर्दछ, रोजगारी सिर्जना गर्नुपर्दछ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पक्षमा छ। त्यसकारण खारेज हुनुपर्दछ भन्दछ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका के यही 3टा मुद्दा मात्रै हुन् त? तपाईहरुमा जिज्ञासा हुन सक्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको काम राजाको पुनर्स्थापना गरिदिने, हिन्दू राष्ट्र पुनर्स्थापना गरिदिने, संघीयता हटाएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको काम सकियो त होइन। हामी यो सँगसँगै यो मुलुकलाई भ्रष्टाचार रहित मुलुक बनाउन चाहन्छौँ, सुशासनले चल्ने मुलुक बनाउन चाहन्छौँ, कुशासनको अन्त्य गर्न चाहन्छौँ, रोजगारीका अवसरहरू सिर्जना गर्न चाहन्छौँ। यो मुलुकबाटै अहिले दिनको करिब 4000 देखि 4500 सम्म नागरिकहरू मलेसियाको जङ्गल र अरबको मरुभूमिमा रगत र पसिना बगाउन गइरहेका छन्। ती जनतालाई नेपालमा रोजगारी दिन चाहन्छौँ, आफ्नै मातृभूमिको सेवा गराउन चाहन्छौँ। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरुको अगाडि प्रस्तुत भइरहेको छ। यी यावत कुराहरू छन् र नेताजीहरू धेरै हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू तपाईहरुको अगाडि भन्नुहुन्छ। म एउटा मात्रै कुरा तपाईहरुको अगाडि अब निवेदन गर्न चाहन्छु। यो मुलुकलाई बनाउने र बिगार्ने जिम्मा अब हामीले अरू नेताहरूलाई मात्रै दिएर सुख पाइँदैन। त्यो जिम्मा तपाईँ हाम्रो हातमा आएको छ, तपाईँ हामी कहाँ आएको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यो मुलुकको भाग्य निर्माता हुने बेला भएर आएको छ। त्यो दिन भनेको भदौ मङ्सिर 4 गतेको हो। आज हामी भाद्र 23 गते तपाईहरुसँग बसिरहेका छौँ र छलफल गरिरहेका छौँ। मङ्सिर 4 गतेपछि तपाईँ 4 गतेका दिन तपाईहरुले गर्ने मतदान, तपाईहरुले गर्ने निर्णय, तपाईले स्वविवेकले गर्ने निर्णय, कसैको प्रभावमा नपरिकन, कसैको दबावमा नपरिकन, कसैको लोभ लालचमा नपरिकन राष्ट्र अहिले कुन अवस्थामा छ यसलाई जोगाउनको लागि विकल्प चाहिन्छ कि चाहिँदैन, छातीमा हात राखेर तपाईहरु सोच्नुहोस्। त्यति सोचिसकेपछि तपाईहरुले निश्चय पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा ठीक छ, यो मुलुक भ्रष्टाचारले बिग्रेको हो, यो मुलुक कुशासनले बिग्रेको हो भनेर तपाईहरुको अन्तरात्माले भन्ने छ। त्यो अन्तरात्माले भनेको कुरालाई कसैको पनि प्रभावमा पर्न नदिइकन
हलो चिन्हमा छाप लगाएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउनु यो मुलुकको भविष्यको सुदृढता, यो मुलुकको भविष्यको सुनिश्चितता गर्नु हो। त्यसकारण म काठमाडौँ जिल्लाको अध्यक्षको हैसियतको नाताले तपाईँहरूलाई यति मात्रै आग्रह गरेँ, फेरि पनि तपाईँहरूसँग भेट हुनेछ ठाउँ ठाउँमा। मेरा धेरै कुराहरू भन्नु छन्, ती कुराहरू भनौँला। अहिले वक्ता नेताजीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई समय पनि दिनुपर्छ भन्ने कारणले म अहिले तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता। देशभरि सम्प्रेषण गर्नका लागि उपस्थित भइदिनुभएका पत्रकारज्यूहरू र म विशेष धन्यवाद दिन चाहन्छु। मेरो आग्रहलाई स्वीकारेर यहाँ उपस्थित भइदिनुभएका मेरा तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। आज यस पानी झरीको बावजुद पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सुन्नको लागि तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सुन्न मात्रै होइन, तपाईँहरूले यो देशको पहिलो पार्टी बनाउनको लागि आज यस राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिइरहनु भएको छ। यो पार्टीले तपाईँहरूसँग वाचा गर्छ र तपाईँहरूसँग प्रण गर्न चाहन्छ कि अब आउने मङ्सिर 4 गतेको चुनावमा तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा भोट हालेर पठाउनु भयो भने पक्कै पनि यो देशमा सुशासन स्थापना गर्छ। म यहाँहरूलाई के प्रण गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी आउँदो मङ्सिरमा तपाईँहरूको घर दैलोमा आउँदाखेरि कहिले पनि तपाईँहरूले सङ्कोच मान्नु पर्ने छैन। तपाईँहरूले यो हातले समातेर लगाएको त्यो स्वस्तिक छापले देश बनाउने छ, देश निर्माण गर्ने छ। यो देशमा आज भ्रष्टाचारले व्याप्त भएको मुलुक भनेर विश्वमा चिनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले भन्नुभएको छ, विभिन्न मठ मन्दिरमा गएर कसम खानुभएको छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि नेता कार्यकर्ताले भ्रष्टाचार गर्ने छैन र तपाईँहरूको सोचे जस्तो देश निर्माण गर्न अहरात्र खट्ने छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँहरूलाई भोलिको दिनमा शान्ति, सुरक्षा र सुशासन स्थापना गरेर देखाउनेछ। तपाईँहरूले यो एउटा सुवर्ण मौकालाई सदुपयोग गरिदिनु होला। मङ्सिर 4 गतेको चुनावमा हलो चिन्हमा छाप लगाएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा ठुलो पार्टी बनाएर स्थापित गर्न तपाईँहरूले सघाउनु भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँहरूलाई कहिल्यै पनि पछुतो हुन दिने छैन। धर्मनिरपेक्षता विदेशीको इच्छाले लादिएको थियो। यो देशमा जति पनि नियम कानुनहरू एउटा पाठ्यक्रममा ईश्वर हटाएर ईसा राख्न विदेशीको हस्तक्षेप हुन्छ। यो देशलाई भित्रै खोक्रो पारिएको छ। हाम्रो एक दिन बुझ्नुहोस्, कुनै दिन हामीले मन्दिरमा गएर घन्टी बजाउन नपाउने अवस्था आउन सक्छ। यो देशमा हामी हिन्दू हौँ भन्न नसक्ने अवस्था आउन सक्छ। त्यसको लागि आज हामी आजै सजग र चेतनशील भएनौँ भने हाम्रो भविष्य अन्यलपूर्ण छ, देशको भविष्य अन्यलपूर्ण छ। यो कुरामा यहाँहरूले एकदमै चिन्तन र मनन गर्नु होला। अहिलेसम्म जुन पार्टीलाई भोट दिनुभयो ती पार्टीले गरेको अपराधको फल तपाईँ भोट हाल्ने भोटरलाई पनि लाग्छ। त्यो कुरा नबिर्सनु होला। तपाईँहरूले भोट हालेर दिएर जिताएको नेताले अपराध गर्यो भने त्यसको भागी हामी हौँ, किनभने त्यसलाई अपराध गर्न हामीले पठाएका हौँ। त्यो कुरा नबिर्सनु होला। त्यसैले अब आइन्दा त्यो गल्ती, त्यो भुल नगर्नु होला। चिया पसलमा बसेर राष्ट्र बिग्रियो नबन्नुहोस्, सपार्ने बेलामा आफूलाई पछि नपार्नुहोस्। यति भन्दै आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोभन्दा अरू कुनै चिन्ह नदेख्नु होला, किनभने सबै पार्टीहरूलाई बैशाखी चाहिएको छ अघि बढ्नको लागि। कोही पनि स्वतन्त्र उठ्न सकेको छैन। यहाँहरूले पनि प्रश्न गर्नु होला, राप्रपाले सहयोग खोज्यो भनेर। सबै पार्टीहरू स्वतन्त्र उभिउन्, राष्ट्रिय प्रजातन्त्र पार्टीले 2/3 मत ल्याउँछ। यसमा कसैको पनि विमति छैन। तर यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हराउनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सबै लागि परेर सबै पार्टीहरूले एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई गिराउनको लागि मरिमेटेर लाग्नेछन्। त्यसमा यहाँहरूले आफ्नो गोप्य महत्त्व, गोप्य तरिकाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अघि बढाउन सक्दो सहयोग गर्नुहुनेछ। आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू गर्नुहुनेछ भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। देख्ने त्यही हैसा थोडा देख्ने हो भने
यो देश कहाँ जाँदैछ भन्ने कुरा एकदमै सोच्नुपर्ने बेला आएको छ। यो देश आज 31 वर्ष पुगेर 32 वर्ष लाग्यो। बौद्धले व्यवस्था, लोकतन्त्र, गणतन्त्र, के तन्त्र भनेर यहाँ ल्याइ पुर्याए र पटक पटक तिनै मान्छेहरू 2 पटक 3 पटक 5 पटक प्रधानमन्त्री भइसकेका छन्। अब के आशा गरेर फेरि त्यही चुनाव चिन्हमा भोट हाल्ने हो? यो एकदमै गम्भीर कुरा हो साथीहरू। एकजना मान्छेले के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुराको बारेमा उदाहरणै बनिसकेका छ त। कुलमान घिसिङले के गर्न सक्नुभयो, बालेन शाहले के गर्न सक्नुभयो, हाम्रो पार्टीको अध्यक्षले तपाईँहरूले सम्झिनुभयो कि सम्झिनु भएन? अस्ति भर्खर आइतबार हाउसमा प्रतिनिधि सभामा उहाँले जम्मा 5 मिनट बोल्नुभयो र यो मुलुकलाई ठ्याक्कै फर्किको खोला बगिरहेको खोलालाई रोकेर सही ठाउँमा बगाउन सफल हुनुभयो। यो प्रतिनिधि सभाको निर्वाचन भन्दा पनि पछाडि फागुनसम्म यो प्रतिनिधि सभामा रहेका मान्यहरूले तलब भत्ता सुविधा सबै घरबाडादेखि पत्र पत्रिकाको सुविधा समेत सबै पाउने गरी निर्णय गर्न लाग्थे। आफ्नो आयु आफै बढाउने यो काहीँ दुनियाँमा नभएको कुरा गर्न लागेको थिए। हाम्रो पार्टीको अध्यक्षले 5 मिनट समय लिएर, तपाईँहरू कतिले न्युज हेर्नुभयो, 5 मिनट समय लिएर म त लज्जित भएको छु। मलाई आजैदेखि यो मेरो तलब सुविधा भत्ता सबै काटियोस् र म अब राजीनामा कहाँ लेखेर दिनुपर्छ म दिन तयार छु भनेर राम्रोसँग मिलाएर जुन कुरा भन्नुभयो, त्यस पछाडि उहाँहरू हेर्नुहोस् काङ्ग्रेस, माओवादी, समाजवादी के भन्ने गठबन्धनले त्यो विधेयक नै फिर्ता लिएको अवस्था छ। झन्डै मुलुकको 22 करोड रुपियाँको बजेट त्यो कारणले सिद्धिँदै थियो। त्यो रोक्ने काम कसले गर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको एकमात्र अध्यक्ष, राष्ट्रवादी अध्यक्ष, एकमात्र होइन राष्ट्रवादी अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गेनज्यूले गर्नुभएको। अब यो उदाहरणहरू मात्रै हुन्। उहाँले हाउसमा प्रवेश गर्दाखेरि के भन्नुभएको थियो भने अझै सङ्कल्प गरौँ। पहिलो भाषणमा, पहिलो सम्बोधनमा म एक्लै आएको छु, सदनमा मेरो पार्टीको कोही आइपुग्नु भएको छैन, कोही आउने अवस्था बनेन। तर एउटा सङ्कल्प गरौँ, भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार गरेर खानु पर्यो भने मेरी आफ्नै आमाको रगत खाए सर हुन्छ, सङ्कल्प गरौँ भनेर भन्नुभयो। कसैले त्यसमा ध्यान दिनु भएन, तर आफूले सङ्कल्प गर्नुभयो। त्यसरी सङ्कल्प गरेर सुरु गरेको हाउसमा अन्तिममा 22 करोड रुपियाँको बजेट रोक्ने काम र यिनीहरूलाई कुबाटोबाट जाने कुरालाई रोक्ने काम एकजनाले पनि सक्नु हुँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई मैले जाहेर गरेँ। सबभन्दा पहिला त हामी निर्वाचन घोषणा भइसके पछाडि कलङ्की चोकमा उपस्थित भएका छौँ। हामीले भनिरहेका छौँ अहिले भएका क्रियाशील राजनैतिक दलबाट, अहिले क्रियाशील भएका ठुला भन्ने काङ्ग्रेस कम्युनिस्टबाट यो मुलुक चल्दैन भनेर हामीले पटक पटक भन्यौँ, तर नेपाली जनताले पत्याएन। 30-31 वर्ष पछाडि आउँदा समेत पनि देश बिग्रियो भन्ने, देश ठिक ढङ्गले अगाडि बढेन भन्ने, युवाहरू विदेशी नपर्ने बाध्यता हुने, नेपालको राष्ट्रियतामाथि आँच आउने, नेपालको स्वाधीनतामाथि आँच आउने र हाम्रो धर्म संस्कृतिमाथि प्रहार भइरहेको छ। तैपनि नेपाली जनताले पटक पटक काङ्ग्रेसको चुनाव चिन्हमा मत हालेका छन्। त्यसले गर्दा हामीले भन्नै पर्छ, जसले मत हाले अब त्यसले पनि जिम्मा लिनुपर्छ, नत्र अब विकल्प दिने बेला आएको छ र मत परिवर्तन गर्ने बेला आएको छ। अरू बेलामा 4 वर्ष 364 दिन काङ्ग्रेस कम्युनिस्टले ठिक गर्न सकेन भनेर भनिरहने, तर निर्वाचन आएपछि मेरो हजुरबाउ त काङ्ग्रेस थिए, त्यही भएर मैले काङ्ग्रेसमा मत हाल्नुपर्छ, मेरो बाउ त एमाले थिए त्यही भएर मैले एमालेमा मत हाल्नुपर्छ भनेर मत परिवर्तन नगरेसम्म नेतृत्व परिवर्तन हुँदैन। नेतृत्व परिवर्तन नभएसम्म देशले सही निकास लिँदैन भनेर हामीले पटक पटक भनिरहेका छौँ। नेपालमा अहिले द्वन्द्व भनेको पूर्वीय संस्कृति र पश्चिमा संस्कृति बिचको द्वन्द्व हो। पूर्वीय दर्शनमा आधारित समाज नेपाल ऋषिमुनिहरूको देश, मन्दिरै मन्दिरको देश,
हाम्रो जीवन पद्धति जन्मिएपछि न्वारन गर्ने, मरेपछि काजक्रिया गर्ने हाम्रो जीवन पद्धति छ। यसलाई अस्वीकार गर्ने नीति र नेतृत्व भएसम्म हामी सही निकासमा पुग्दैनौँ भन्ने कुरा नेपाली जनताले बुझ्नुपर्छ र हामीले बुझाउन सक्नुपर्छ। हामीलाई थाहा छ, हामीले तपाईँहरूले 70 सालमा हामीलाई मत हाल्नुभयो, 1 भोट गाईलाई 1 भोट दाइलाई भनेर। त्यो मतले 24 जना संविधान सभामा उपस्थित भयो, तर निकास निस्केन। त्यसले गर्दा तपाईँहरूले मत बेच्नुभयो भने हामीलाई आरोप लाग्यो। त्यही भएर हामीले नेतृत्व परिवर्तन गरेर स्वच्छ छवि भएको राजेन्द्र लिङ्गदेनलाई हाम्रो पार्टीको अध्यक्ष बनाएका छौँ। राप्रपाको कार्यकर्ताले सुझबुझ राखेकै कारणले पार्टीभित्रबाट नेतृत्व परिवर्तन गर्यौँ। तर काङ्ग्रेसले 5 पटक 6 पटक प्रधानमन्त्री भइसकेको, विदेशी आउँदा निदाउने, रेल चाउने त्यही शेरबहादुरलाई नै अध्यक्ष बनायो। केपी ओलीलाई पटक पटक अध्यक्ष बनाए, परिवर्तन गर्न सकेन एमाले। प्रचण्डलाई पटक पटक अध्यक्ष बनाए, परिवर्तन गर्न सकेन माओवादीले। युवा नेतृत्व चाहिन्छ भने तपाईँहरू भनिरहनुहुन्छ, त्यही रेल कार्मीलाई दलको नेतृत्वमा रहेको काङ्ग्रेस, त्यही बुढो भइसकेको केपी ओली र त्यही पटक पटक नेतृत्वमा आइसकेको, निकास लिन नसक्ने प्रचण्डको नेतृत्वको माओवादीलाई मत हाल्ने हामीले परिवर्तन गरेर देखाएका छौँ। स्वच्छ छवि भएको, किराँत धर्म मान्ने भए पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यता राख्ने, आफ्नो अब जनजाति भए पनि आरक्षण जनजातिले मात्र होइन, क्षेत्री बहुलमा पनि गरिब छ, जनजातिमा पनि गरिब छ, गरिबले आरक्षण पाउनुपर्छ भन्ने मान्यता राख्ने राजेन्द्र लिङ्गदेनको नेतृत्व भएको राष्ट्रिय प्रजातन्त्र पार्टी अबको निकास हो। यहाँ देख्न त अहिले सुनिन्छ, स्वतन्त्रहरूका कुरा पनि आएका छ, स्वतन्त्र पार्टीहरू पनि खोलिएका छन्। हामीले बुझ्नुपर्छ, स्थानीय तहमा स्वतन्त्रलाई मत हाल्दा स्थानीय तह स्वतन्त्र हुनुपर्छ भन्ने मान्यताको विकास हुन सक्छ, त्यो सन्देश जान सक्छ। यदि संसदीय निर्वाचनमा, राष्ट्रिय चुनावमा पनि स्वतन्त्रलाई मत हाल्यौँ भने निर्दलीयता ठिक छ भन्ने कुराको निकास निस्किन्छ। निर्दल ठिक हो त त्यसो भने? अब जनताले स्वतन्त्रमा मत हाल्ने जनताले सोच्नुपर्छ। संसदीय व्यवस्थामा, राष्ट्रिय राजनीतिमा दलको विकल्प दल हुन्छ, विचारको विकल्प विचार हुन्छ। काङ्ग्रेस कम्युनिस्ट असफल भएपछि त्यसको विकल्पको नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी विकल्प हो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत नहालेर स्वतन्त्रतिर मत हाल्न थाल्यौँ भने फेरि पनि हामी अल्मलिन्छौँ। 50 जना स्वतन्त्रले चुनाव जित्यो भने परिवर्तन हुन्छ? हुन सक्दैन। तर यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संसदमा शक्तिशाली शक्तिको रूपमा स्थापित भयो भने हामी परिवर्तन गरेर देखाउन सक्छौँ, देखाउँछन्। यो मङ्सिर 4 गते हुन गइरहेको निर्वाचन मुलुकको भाग्य र भविष्यसित जोडिएको निर्वाचन हो। यो 4 गते हुन गइरहेको निर्वाचनले मुलुकलाई कता लैजाने, मुलुकको भविष्यलाई कस्तो बनाउने र मुलुकवासीहरूको उन्नति र प्रगतिलाई कुन रूपले, कुन आकारमा निर्माण गर्ने भन्ने निर्धारण गर्छ। 31 वर्ष भयो तपाईहरूले पटक पटक नेपाली काङ्ग्रेसलाई मत दिएको। 31 वर्ष भयो तपाईहरूले पटक पटक एमाले माओवादीलाई मत दिएको। 31 वर्ष भयो यही काठमाडौँबाट पटक पटक काङ्ग्रेस र कम्युनिस्टलाई निर्वाचित गरे। मुलुकको राजधानी मात्र होइन, यो सांस्कृतिक राजधानी, बौद्धिक राजधानी, व्यापारिक राजधानी, संसारकै आँखा परेको एउटा सुन्दर उपत्यका, चाँदीको कचौरा जस्तो यो उपत्यका, अत्यन्त उर्वरा भूमि भएको यो उपत्यका, लामो इतिहास, संस्कृति, परम्परा, जात्राले ओतप्रोत भएको यो उपत्यका, यो हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रा जात्राहरू, हाम्रो सङ्गीतहरू, हाम्रो पर्वहरू हेर्न संसारभरका मानिसहरू लालच भएर यहाँ आउँछ। अहिले इन्द्र जात्राको पर्व सुरु भइरहेको छ। भोलि इन्द्र जात्राको मुख्य दिन छ। यो इन्द्र जात्रा पर्व लगायत थुप्रै पर्वहरू यो हाम्रो विशिष्ट पहिचान हो। यस्ता पर्वहरू, जात्राहरू संसारको कहीँ पनि हुँदैन। यो फरक
फरक पर्वहरू हाम्रो मुलुकमा छ, हाम्रो काठमाडौँमा छ। हाम्रो नेवारहरूको परम्परा छुट्टै छ, खाना विशिष्ट छ। यस्तो राजधानीलाई, यस्तो सुन्दर राजधानीलाई अहिले हेर्नुहोस् त कति कुरूप बनाइएको छ। काङ्ग्रेस, माओवादी, समाजवादी र मधेसवादी बिचको गठबन्धन, यो गठबन्धन मात्रै सत्तामा पुग्ने, सत्ता जोगाउने र सत्तामा पुगेर भ्रष्टाचार गर्ने, लुट गर्नको लागि गरिएको गठबन्धन। यो गठबन्धन अहिले सुनिन्छ भर्खरै गठबन्धनको अन्तिममा पुग्न लाग्यो, तर यो पालि यो गठबन्धन कुनै पनि हालतमा यो गठबन्धनलाई ध्वस्त गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो गठबन्धनलाई पराजित गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो गठबन्धन आफ्नै खुट्टामा उभिएको गठबन्धन होइन, यो गठबन्धन विदेशीहरूले तयार गरेको गठबन्धन हो। त्यसकारण यो गठबन्धनको विपक्षमा अब सबै राष्ट्रवादीहरू, सबै देशभक्तहरू एक ठाउँमा उभिनु पर्ने अवस्था सिर्जना भएको छ, बाध्यता सिर्जना भएको छ। आज मुलुक बडो अप्ठ्यारो अवस्थामा पुगेको छ। मुलुक धर्मराएर बसेको छ। मुलुकमा अहिलेको बेला इमान र धर्म हराएको अवस्था छ। त्यसैले साथीहरू, हामीहरू तयारीमा मात्र जुटेर पुग्दैन। धर्म जोगाउने हो भने, यो मुलुकलाई हिन्दू राष्ट्र कायम गर्ने हो भने हामी बाहेक अरू कसैले गर्न सक्ने छैन साथीहरू। यो काम मात्रै हाम्रो हो, हाम्रै हो, हामीले सक्छौँ, गर्छौँ भनेर देखाउनु परेको छ। त्यसैले हामी राष्ट्रलाई सम्झेर, मातृभूमिलाई सम्झेर अगाडि बढ्नु परेको छ। मलाई लाग्छ साथीहरू, यो हाँक सामुन्ने हामी कदापि पछाडि पर्दैन। हामीले अगाडि बढ्दाखेरिमा हामीले आत्मालाई साक्षी राखेर अगाडि बढ्दाखेरिमा यो मुलुक जोगाउनु पर्ने भएकोले यो अवस्थामा म तपाईहरूलाई निवेदन गर्छु। म तपाईहरूद्वारा सम्पूर्ण नेपालीलाई निवेदन, मुलुक जोगाउने हो भने, यो मुलुकलाई दक्ष शासन दिने हो भने, यो मुलुकलाई कुनै किसिमको बेइमानी नगरी, कुनै किसिमको खराबी नगरी यसलाई अगाडि बढाउने भयो भने राप्रपा बाहेक अरू कोही छैन साथीहरू, हुन पनि सक्छ। आज यो विशेष कुरा तपाईहरूको सामुन्ने राख्ने मलाई मौका दिनुभएकोमा म हाम्रो मित्र जितबहादुरलाई धन्यवाद दिन चाहन्छु। तपाईहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यति नै भनेर बिदा हुन्छु। जय राष्ट्र, जय जय। युवराज तामाङ, नागार्जुन छ, राजन खत्री। मैले अहिले जति पनि नवप्रवेशी साथीहरूको नाम पढेर सुनाएको छु, उहाँलाई अगाडि आएर बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु। राजु खड्गी, विनोद खड्गी, राजेश थापा, माइला लामा, ओम बस्नेत, अर्जुन लामा, सुशीला सापकोटा, निर्मला सापकोटा, राजन उप्रेती, विष्णु बहादुर हमाल। रामकृष्ण कुमार, उद्धव सुवेदी, चन्द्रमान श्रेष्ठ, अनु रिसाल, राजेश रिसाल, बलराम चौधरी, मीना श्रेष्ठ, कृष्ण श्रेष्ठ, गोपाल बस्नेत, राजु गोले, उपेन्द्र धामी, किरण विष्ट, विक्रम रजक।
विपिन नेपाल, कुमार गुरुङ, देव खड्का, शिव खड्का, युवराज पराजुली, शिव पराजुली, राष्ट्रिय प्रजातन्त्र पार्टीका शरदीय अध्यक्षज्यू र पूर्व अध्यक्षज्यूबाट आज जति पनि साथीहरू हाम्रो पार्टीमा समाहित हुनुभएको छ उहाँहरूको आगामी दिनहरूमा सक्रिय सहभागिताको अपेक्षा गर्दछौँ। त्यस्तै गरी विष्णु दत्त भट्टराईज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका सभापतिज्यू, श्रद्धेय पूर्व अध्यक्षज्यू, पार्टीका महामन्त्री लगायत विभिन्न तहका पदाधिकारी सदस्य साथीहरू, उपस्थित अत्यन्तै प्यारा आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, आउँदै थुप्रै साथीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्वागत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। नवप्रवेशी सबैहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने भन्ने कुरा कुनै एउटा सामान्य पार्टीमा प्रवेश गर्ने भन्ने कुरा मात्र होइन, लगाउने अभियानमा सहभागी हुने र यसमा जोडिने मानिसहरू कसैले पनि जीवनमा कहिले पश्चाताप गर्नु पर्दैन। हरेक मानिसले हरेक जुनीमा आफ्नो देशको धर्मको पक्षमा उभिने मौका पाउँदैनन्। देशलाई सङ्कट परेन, धर्मलाई सङ्कट परेन भने देशको लागि धर्मको लागि लड्छु, देशको लागि धर्मको लागि उभिन्छु भनेर कहाँ भन्नु, कहाँ लड्नु। तर आज हाम्रो युगमा, हाम्रो समयमा, हाम्रो जीवनमा हाम्रो देशमाथि, हाम्रो धर्ममाथि सङ्कट पैदा भएको छ। आज देशको नेतृत्वको जिम्मा लिएका, देशको नेतृत्व लिएका ठुला राजनैतिक दलहरू नै देशको निर्णायकको त विदेशीहरूको हातमा सुम्पन्न अग्रसर भएका छन्। सनातन धर्म, संस्कृति, परम्परामाथि आक्रमण गर्न उद्धत भएका छन्। त्यस्तो बेला देशलाई माया गर्नेहरू, धर्मलाई माया गर्नेहरू, आफ्नो सनातन परम्परा संस्कृतिलाई माया गर्नेहरू उठ्नुपर्ने बेला भएको छ, जुट्नुपर्ने बेला भएको छ। र त्यो अभियानको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी केवल एउटा राजनैतिक पार्टी मात्र होइन, देश बचाउने, बनाउने एउटा अभियान र आन्दोलन पनि हो। त्यसकारण यो पार्टीमा जोडिने सबै दिदीबहिनी दाजुभाइहरू, तपाईहरुलाई भन्न चाहन्छु, तपाईहरु एउटा पार्टीको सदस्य मात्र हुनुभएको छैन, तपाईहरु आफ्नो देश र धर्म जोगाउने अभियानको सदस्य पनि हुनुभएको छ। र यो अहिले जे काममा, जे कर्ममा तपाईहरु अग्रसर हुनुभएको छ, त्यो यो जीवन सपार्ने मात्र होइन, परत्र सपार्ने, पर जन्म सपार्ने काममा सहभागी हुनुभएको छ। त्यस्तो मान्छेहरूले जीवनमा कहिले पनि पश्चाताप गर्नु पर्दैन, कहिले पनि दुखी हुनु पर्दैन। म त सधैँ भन्दै आएको छु र आज यहाँ पनि भन्न चाहन्छु, तपाईले जीवनमा अनेक राम्रा कामहरू गर्नुभएको होला। हरेक मान्छेले जीवनमा केही न केही राम्रा कामहरू गरेकै हुन्छ।
सम्झने अनेक कुराहरू हुन्छ। जीवनमा सबभन्दा राम्रो काम तपाईँले के गर्नुभएको छ भनेर सम्झनुहोस् त भनेर भन्यो भने तपाईँ सबैका मनमा अनेक कुराहरू आउन सक्छन्। कति मानिसहरूलाई सहयोग गरेको, आफ्नो कारणले कति मानिसहरूको जीवन बाँचेको कुरा तपाईँको अगाडि सम्झनामा आउँछन् होला। तर ती सबै राम्रा कामहरूमध्ये आज तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य भएर गर्नुभएको छ। आजको दिन तपाईँ देश र धर्मको पक्षमा उभिने अठोट गर्नुभएको छ। तपाईँको जीवनको सबभन्दा राम्रो दिन हो, सबभन्दा उत्तम दिन हो। त्यसकारण तपाईँ जीवनको सर्वोत्तम दिनको छनौट गर्ने तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ। तपाईँहरू सबलाई नवप्रवेशीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। र कोही छुट्नु भएको छ भने आउनुहोस्, देश बचाउने बनाउने यो अभियानमा सहभागी हुनुहोस् भन्ने अपिल पनि गर्न चाहन्छु। उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, यो हाम्रो कार्यक्रममा तपाईँहरू यो भव्य रूपमा उपस्थित भएर हामीलाई हौसला प्रदान गरिराख्नु भएको छ। तपाईँहरू सबलाई पनि, उपस्थित सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी केही समय अघिदेखि, खास गरी गएको महाधिवेशनपछि नेपाली जनताको माझमा नवीन सोच र दृष्टिकोणका साथ क्रियाशील छ। हामी 3 दशकदेखि नेपाली जनतालाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा सिन्डिकेट खडा गरेर देशमा लुटतन्त्र मचाइराख्नेहरूका विरुद्ध क्रियाशील भइराखेका छौँ। हामी जनतालाई सचेत र जागरुक बनाउने अभियानमा देशभर हिँडिराखेका छौँ। तपाईँ काङ्ग्रेस होला, कम्युनिस्ट होला, त्यो काङ्ग्रेस कम्युनिस्ट हुने सबै साथीहरूलाई छातीमा हात राखेर आफैले आफैलाई सोध्नुहोस् त। म आग्रह गर्न चाहन्छु, 3 दशकदेखि केही सीमित राजनैतिक दल, तिनका पनि मुठ्ठीभर नेताहरू, यही हातको औँला भित्रका नेताहरूले देशलाई बन्धक बनाएर राखेका छन्। यो 3 दशक भित्रमा देशको अवस्था कहाँबाट कहाँ पुग्यो। हिजो राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण आज यहाँ आइपुग्दाखेरि झन्डै 19 खरबमा पुगेको छ। आज सङ्घीयता कार्यान्वयन भएपछि मात्रै यो राष्ट्रिय ऋण झन्डै 11 खरबले बढेको छ। आज बेरोजगारीको स्थिति मैले भन्नु पर्दैन। देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। देशलाई वृद्धाश्रममा परिणत गरिएको छ। अनेक थरी बाटोबाट युवाहरू विदेश पलायन हुन बाध्य छन्। तपाईहरू सबैले सुन्नु भएको छ, 50 लाख भन्दा बेसी युवकहरू त अरबको मरुभूमि र मलेसियाको जङ्गलमा रगत पसिना बगाउन बाध्य छन्। ती 18 वर्ष उमेर पुरा गरेका, 50 वर्ष ननागेका, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका युवाहरूको सङ्ख्या जो अलिअलि वैदेशिक रोजगार कम्पनीलाई पैसा तिर्न सक्छन्, आफैले सकेनन् भने पनि त्यति बराबरको पैसाको लागि स्थानीय सहकारीहरूले अथवा साउले पत्याउन सक्ने मानिसहरूको सङ्ख्याको कुरा मात्रै हो। त्यो 50 लाखमा 2,50,000 भन्दा बेसी हाम्रा महिला दिदीबहिनीहरू छन्। यो त अरब मलेसियातर्फ जानेहरूको वैदेशिक रोजगार कम्पनीमा नाम लेखाएर जानेहरूको कुरा मात्रै हो। त्यतिकै सङ्ख्यामा अर्का थरी युवाहरू जो स्वास्थ्य परीक्षणमा उत्तीर्ण हुन्छन् कि हुँदैनन् थाहा छैन, तर वैदेशिक रोजगार कम्पनीहरूसँग पैसा तिरेर अरब मलेसिया जान सक्दैनन्,
र देशभित्र गरी खाने वातावरण पनि छैन र अवसर पनि छैन। त्यस्ताहरू कहाँ गइराखेका छन्? दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न ठाउँमा गएर परिवार पाल्नको लागि र पेट पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य छन्। तिनीहरूको सङ्ख्या कसैले लेखेकै छैन, कहीँ हिसाब छैन, कसैले त्यो तथ्याङ्क राखेको छैन। अर्को थरी युवाहरू छन् जो योग्यता छ, क्षमता छ, सिप पनि छ, तर देशमा अवसर छैन। अलिअलि आएको अवसर पनि राजनीतिक आस्थाको आधारमा बाँडिन्छ। त्यो अवसर नपाएका युवाहरूको ठुलो सङ्ख्या, जसलाई हामी डाक्टर, इन्जिनियर भन्छौँ र समाजको विभिन्न क्षेत्रमा प्रतिस्पर्धा गर्ने क्षमता भएका पढालेखाहरू युरोप, अमेरिका र अस्ट्रेलियातर्फ गइराखेका छन्। त्यसरी गएका युवाहरू अधिकांश देश फर्कने सुरसारमा छैनन् र फर्कनेवाला छैनन्, तपाईँहरू सबलाई थाहा छ। अनि बाँकी रहेका थोरै युवाहरू कि त राजनीतिक दलका झोले हुन पुगेका छन्, कि त सिमाना पारी हाम्रै युवाहरूको लागि मात्रै भनेर खोलिएको लागु औषध पसलको दुर्व्यसनको शिकार भएका छन्। देशको अवस्था के छ? यो 3 दशकमा 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योग धन्दाको स्थापना हुन सकेन। भएका उद्योग धन्दाहरू विस्थापित भए। विस्थापित भए मात्र होइन, राज्यको तर्फबाट बन्द गरियो, निलामीमा बेचियो, व्यक्तिलाई बुझाउने काम भयो। आज त्यसैले म तपाईँहरू सबलाई भन्छु, देशको अवस्था हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन। देश संस्थागत भ्रष्टाचारको चङ्गुलमा फसेको छ। आज मन्त्री परिषद भ्रष्टाचारको अखडामा परिणत भएको छ। मन्त्री परिषदले गरेका तथाकथित नीतिगत निर्णयको नाममा यो केही वर्षमा पत्र पत्रिकामा सार्वजनिक भएका भ्रष्टाचारको अङ्क मात्रै पनि हिसाब गर्यो भने अहिले भर्खर म एउटा अन्तर्क्रियामा थिएँ, एउटा विद्वान भन्दै हुनुहुन्थ्यो 2 खरब 32 लाख भन्दा बेसी भ्रष्टाचार भएको छ। भ्रष्टाचार कुन तहले बढिराखेको छ तपाईहरू आफै पनि महसुस गर्न सक्नुहुन्छ। आज कुन अड्डा छ, कुन तह छ? भ्रष्टाचार नहुने ठाउँ कसैले भन्न सक्छ? कमिसन नखाने र नदिनु पर्ने ठाउँ कुन ठाउँ छ? आज देशका उद्योगी व्यापारीहरूले उद्योग खोल्नको लागि, व्यापार सञ्चालन गर्नको लागि राज्यबाट सहयोग प्राप्त गर्ने, सुविधा प्राप्त गर्ने होइन, उद्योग चलाउनको लागि, व्यापार चलाउनको लागि घुस खुवाउनु पर्ने, चन्दा दिनुपर्ने अवस्था छ। मात्र होइन, कति व्यापारी साथीहरूले भन्नुभएको छ कर तिर्न पनि, राजेन्द्र कर तिर्न पनि घुस खुवाउनु पर्छ हो यो देशमा भनेर भन्छन्। आज देशको स्थिति कहाँ गयो? तपाईहरुमध्ये धेरैलाई थाहा छ, तपाईहरु अड्डामा कुनै विषयमा कर तिर्न जाँदाखेरि कर घटाउन उनीहरूले बुद्धि दिन्छन्। यत्रो किन तिर्नुहुन्छ, यति मलाई दिनुहोस्, यति तपाईँ राख्नुहोस्, यति मात्रै तिर्नुहोस् भन्छ। आज यो एउटा दुईटा कुरा होइन, देशको सर्वत्र क्षेत्र अस्तव्यस्त छ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू जनताको आधारभूत अधिकार हो। तर आज हाम्रा गाउँका कैयौं घरमा मानिसहरूले आफ्ना आमा बाउलाई, आफ्ना परिवारका सदस्यलाई बिमारी भएको अवस्थामा पनि अस्पताल लाँदाखेरि घर जग्गा जान्छ, ऋणमा पढिन्छ भनेर उपचार नगरेर बसेको कैयौं मानिस र परिवारहरू हामीले भेट्छौँ। आज शिक्षा 2-3 खालको शिक्षा छ। हुने खानेहरूका लागि अलग्गै छ,
नहुनेहरूका लागि अलगै छ। त्यो सबैका लागि शिक्षा बन्न सकेको छैन। रोजगारीको कुरा त मैले भन्नै पर्दैन। आज अर्थतन्त्रको हिसाबले देश कुन ढङ्गले कमजोर भइराखेको छ त्यो विषयमा पनि तपाईँहरू सब जानकार हुनुहुन्छ। आज ब्याङ्कमा पैसा छैन भनेर भन्छ, ब्याङ्कले लगानी गर्न छोडेको अवस्था छ, ठुल्ठुला चेकहरूको भुक्तानी दिन छोडेको अवस्था छ। नाम चलेका ब्याङ्कहरूले धोकामा पाले राखेर किन आउनुभएको? जम्मा गर्न आउनुभएको हो भने आउनुहोस् भनेर च्यानल गेट खोलिदिने, चेक साट्न आउनुभएको हो भने बन्द भयो आजलाई भनेर भन्ने। त्यस्तो अवस्थामा ब्याङ्कहरू गुज्रिराखेका छन्। नोट कहाँ गयो? पैसा कहाँ गयो? मैले अगाडिदेखि पनि भन्दै गरेको छु, भ्रष्टाचार गरेर जोडेको पैसा ब्याङ्कमा राख्न मिलेन होला, कालो व्यापारको माध्यमबाट आर्जन गरेको पैसा ब्याङ्कमा राख्न मिलेन होला। तस्कर कालो व्यापारी र नेताहरूको घरमा थन्कियो भनेर भन्छ नोट आज। त्यसकारण म तपाईँहरू सबलाई यो सबै स्थितिको बारेमा धेरै कुरा भन्न चाहन्न। तपाईँहरू सब जानकार हुनुहुन्छ। आज यी कुरा मात्रै होइन, अहिले पछिल्लो दिनमा अर्को खतरनाक र भयङ्कर कुरा भनेको के हो? अहिलेको भ्रष्टाचार, अहिलेको कुशासन, अविकसितता, पछौटेपन, यी सब चिजलाई त भोलि कुनै एउटा वीर छोरा आयो, राम्रो पार्टी अगाडि आयो, नेपाली जनताले राम्रो पार्टीलाई अगाडि छाने भने यी सब चिज त ठिक होला, तर त्यो आइन्जेलसम्ममा देशै रहेन भने के गर्नुहुन्छ? आज देशको निर्णायकको तो समेत विदेशीहरूको हातमा जान थालेको अवस्था छ। नेपालीको नागरिकता ऐन, नेपालको नागरिकता ऐन कस्तो हुनुपर्छ भन्ने कुरा विदेशीहरूले सिकाउने, विदेशीहरूलाई सोधेर लागू गर्ने परम्परा आज विकसित भएर गयो मात्र होइन, विदेशीहरूको हस्तक्षेप यो तहमा बढेर गयो कि अहिलेको ठुला भनिएका राजनैतिक दलहरूको आक्रमण्यताको कारण अथवा विदेशीहरूको आशीर्वाद भएन भने, विदेशीहरूको साथ समर्थन र सहयोग भएन भने नेपालमा प्रधानमन्त्री हुन सकिँदैन, मन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन भनेर विदेशीहरूको अगाडि लम्बसार पर्ने प्रवृत्तिको कारण आज वैदेशिक हस्तक्षेप यसरी बढेर गएको छ कि नेपालमा कुन कुन दलको बिचमा गठबन्धन बन्नुपर्छ, आउने चुनावमा कुन दलले जित्नुपर्छ र कुन दलले हार्नुपर्छ, विदेशीहरूले व्यवस्था मिलाइदिन थालेको अवस्था छ। आज 62-63 को राजनीतिक परिवर्तनपछि खास गरी त्यो 62-63 को राजनीतिक परिवर्तनको लागि पृष्ठभूमि तयार गर्ने काममा जुन दिल्लीमा 12 बुँदे सम्झौता भयो, त्यस दिनदेखि क्रमशः नेपालको निर्णायकत्व विदेशीहरूको हातमा जान थाल्यो। त्यो आज उत्कर्षमा छ। त्यसकारण आज राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरुको बीचमा सुशासनको विकासको मुद्दा सँगसँगै नेपालको निर्णायकत्व नेपाली जनताको हातमा फिर्ता ल्याउनु पर्छ भन्ने अठोटका साथ आएको छ। हामी तपाईहरुलाई अपील गर्न चाहन्छु, एकचोटि हामीले भनेका छौं, एक पटक यसै पटक राप्रपालाई हलो चिन्हमा भोट दिएर सहयोग गर्नुहोस्। यसपालिको भोट राप्रपालाई नेपालको निर्णायकत्व नेपाली जनताको हातमै फिर्ता ल्याउनलाई यो अभियानका साथ तपाईहरुले सहयोग गर्नुहोस्। तपाई कांग्रेसमा हुनुहुन्छ, कम्युनिस्ट पार्टीहरुमा हुनुहुन्छ, सक्नुहुन्छ, आँट गर्नुहुन्छ, आउनुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीमै आएर सहयोग गर्नुहोस्। सक्नुहुन्न,
आँट पुग्दैन काङ्ग्रेसमै बस्नुहोस् कम्युनिस्टमै बस्नुहोस् केही बात छैन तर तपाईँ आफ्नो जीवनकालमै यो देश बनेको हेर्न चाहनुहुन्छ यो देशमा परिवर्तन र विकास चाहनुहुन्छ भने भोट हाल्ने बेलामा चाहिँ हलोमा हाल्नुहोस् कोही काङ्ग्रेस कोही एमाले कोही माओवादी अथवा अरू कुनै पार्टीको साथीहरू भन्न सक्नुहुन्छ कि 3 दशकको समयमा झन्डै 25 वर्षभन्दा बढी यो देशको नेतृत्व गरेको काङ्ग्रेस होइन अनि त्यसपछि कम्युनिस्टहरूले होइन यो 3 दशकको समयमा नेपाली जनताले छुन पाउने आँखाले देख्न पाउने भोग्न पाउने एउटा परिवर्तन देखाउन नसक्नेहरूले अब कति वर्ष मौका पायो भने चाहिँ यो देश बनाउँछन् होला त म फेरि पनि भन्छु कुनै दलको नेताको आलोचना गरेर भन्दिनँ तर उदाहरणका लागि भन्छु कोही काङ्ग्रेसको साथीहरू हुनुहुन्छ कसैले भन्न सक्नुहुन्छ कि अब काङ्ग्रेसले जित्यो भने प्रधानमन्त्री हुने फेरि शेरबहादुर देउवा होइन अब शेरबहादुर देउवालाई चाहिँ कति वर्ष थपिदियो र कतिचोटि प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ होला त ल भन्नुहोस् त कोही काङ्ग्रेसीले भन्न सक्छ त्यसकारण मैले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु राप्रपा आग्रह गर्न चाहन्छ फेरि पनि मेरो बाउको पार्टी हो मेरो बाजेको पार्टी हो म बच्चैदेखि लागेको पार्टी हो भनेर यिनै पार्टीहरूलाई भोट दिनु भनेको देशलाई 5 वर्ष पछाडि धकेल्ने काममा सहभागी हुनु हो देशलाई पछाडि धकेल्ने काममा मात्र होइन यो तपाईँको जीवनमा अर्को 5 वर्ष नआउन सक्छ त्यसकारण हामी कसैलाई पनि असफल हुने 5 वर्ष पर्खने छुट र सुविधा छैन त्यसैले म भन्छु यो देशमा परिवर्तन र विकास चाहनेहरूले सबै मिलेर राप्रपाको चुनाव चिन्ह हलोलाई साझा चिन्हको रूपमा यो चोटि प्रयोग गरौँ तपाईलाई काङ्ग्रेस प्यारो छ एमाले माओवादी अथवा कम्युनिस्ट पार्टीहरू प्यारा छन् भने फेरि पनि भन्छु हामीलाई केही बात छैन तर तपाईँ हरेक इमानदार काङ्ग्रेस कम्युनिस्टहरूको छातीमा मनमा त एउटा कुरा होला नि त हाम्रो पार्टीले गर्न सकेन हाम्रो पार्टी र हाम्रो पार्टीका नेताहरू इमानदार भएनन् भन्ने कुरा त लागेकै होला नि कि हाम्रो पार्टीको नेताले पनि राजेन्द्र लिङ्गदेनले जस्तै मञ्चमा उभिएर भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर मानेर हिँड्छु भन्दै हुन्थ्यो भन्ने लागेको होला नि सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ र अवैध सम्पत्ति जफत गर्नुपर्छ भनेर हाम्रो नेताहरूले पनि भने हुन्थ्यो त्यो प्रक्रिया सुरु गरे हुन्थ्यो भन्ने तपाईँको मनमा लागेको होला नि तपाईँको दल तपाईँको नेता तपाईँ सुधार्न चाहनुहुन्छ भने पनि तपाईको दल तपाईको नेता सुधार्नको लागि पनि आउने चुनावमा तपाईले ती दल र ती नेतालाई हराउनै पर्ने हुन्छ त्यसैले यही अस्ति काठमाडौँ महानगरपालिकाको चुनाव जस्तो गरिदिउँ यो चोटि भन्ने बेलामा काङ्ग्रेसै भनेर ताली बजाउँदै हिँड्ने कम्युनिस्ट भनेर ताली बजाउँदै हिँड्ने हाल्ने बेलामा हलोमा हाल्ने गन्दा मात्रै थाहा पाओस् नेताले यहाँ बालेनले जित्छ भनेर काङ्ग्रेस कम्युनिस्टका नेताहरूले पत्याएको थियो त पत्र ठुल्ठुलो कुरा गर्दै थिए होइन त तर जनता कति शक्तिशाली रहेछ र यी ठुला दलका नेताहरूभन्दा जनता कति कदम अगाडि रहेछन् भन्ने कुरा त काठमाडौँले देखाइसकेको छ बाकस खोलेर पनि गन्दा मात्रै थाहा पाए एउटा वार्ड गन्दा अर्को वार्डमा आइहाल्छ भन्ने थियो बत्तीसेडाइमा पुग्दाखेरि त छर्लङ्गै देखे कि जनता त बाठो भएछ यसपालि प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन नेपाली जनताको लागि एउटा सुवर्ण अवसर हो
देशमा विद्यमान व्यथिति विकृति विसङ्गतिको अन्त्य गर्ने एउटा मौका हो। कुनै आन्दोलन नगरिकन, ढुङ्गामुढा नगरिकन, कुनै नेतालाई कालो मोसो नदलिकन यिनीहरूलाई विस्थापित गर्ने र देशमा नयाँ पद्धति बसाउने एउटा अवसर हो। त्यसकारण हामीले सल्लाह गरिकन यो चोटि यी ठुला नेताहरूको र पार्टीहरूको बाकस खाली गर्ने काममा हामी लाग्नुपर्छ। भन्दा मात्रै थाहा पाओस्, आहा भन्ने होस्। त्यसपछि यी ठुला भन्ने नेताहरू कि त सुध्रिनु पर्यो कि त राजनीति छोडेर हिँड्नु पर्यो। जनता बाठो भएछ, नसुध्री भएन अब चाहिँ भनेर सुध्रिएर हिँड्यो भने पनि देशलाई फाइदा भयो। अब हाम्रो व्यापार नचल्ने भएछ भनेर राजनीति नै छोडेर हिँड्यो भने पनि देशलाई फाइदा हुन्छ। त्यसकारण देशको लागि हरेक मतदाताले लगानी गर्ने एउटा अवसरको रूपमा मङ्सिर 4 गते आएको छ। यो मङ्सिर 4 गतेको चुनाव अरू बेलाको जस्तो चुनाव होइन। यो एउटा आवधिक निर्वाचन मात्र होइन, एउटा नेता चुन्ने, एउटा पार्टी चुन्ने चुनाव मात्र होइन। 3 दशकदेखि कैद भएको देशलाई काङ्ग्रेस कम्युनिस्टको चक्रव्यूहमा फसेको देशलाई मुक्त गर्ने एउटा अवसर पनि हो। त्यसकारण यो ऐतिहासिक अवसरलाई सबै मिलेर सदुपयोग गरौँ भन्ने हार्दिक अपिल गर्दै म अन्तमा तपाईहरू सबलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ हामी नेतृत्वमा आएपछि तपाईहरूले एउटा नयाँ आशा र विश्वासका साथ हेरिराख्नु भएको छ। यही राष्ट्रिय प्रजातन्त्र पार्टी यो काङ्ग्रेस कम्युनिस्टको विकल्प हुन सक्छ कि के हो भनेर हेर्नु भएको छ। यही मान्छेले यो फसेको देशलाई निकालेर अगाडि लैजान सक्छ कि के हो भनेर एउटा आशाको नजरले हेर्नु भएको छ। म त्यो पार्टीको अध्यक्षको हैसियतले आफ्नो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु फेरि पनि कि तपाईहरूले देशले जुन विश्वासको आँखाले हामीलाई हेरिराख्नु भएको छ, तपाईहरूको विश्वासमा कुनै पनि प्रकारको कुठाराघात हुँदैन। दोहोऱ्याएर भन्छु, यो जुनीमा त के अर्को जुनीमा पनि राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गर्ने छैन, आफ्नो प्रतिबद्धतालाई पछाडि फर्किने छैन, जनतालाई दुखी बनाउने छैन। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरम मानेर हिँड्छ र हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरम मानेर हिँड्छौँ भन्दाखेरि हामीले केवल यो भावनात्मक कुरा मात्र होइन, हामीले पायौँ भने हामीले देश चलाउन पायौँ, संसदमा हाम्रो बलियो उपस्थिति मात्रै भयो भने हामीले यो अहिले संवैधानिक परिषद भन्ने छ नि, दलीय भागभण्डामा बन्ने अनि त्यो संवैधानिक परिषदले फेरि भागभण्डामा न्यायाधीश र संवैधानिक अङ्गहरूमा नियुक्ति गर्ने जुन व्यवस्था छ नि, त्यसको अन्त्य गर्नको लागि राजनैतिक दल रहित संवैधानिक परिषद निर्माण गर्छौँ। जिन्दगीभर विभिन्न भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न भएका मानिसहरूलाई, आफ्नो दलको सेवा गरेका मानिसहरूलाई अख्तियार लगायत संवैधानिक अङ्गहरूमा नियुक्त गर्ने जुन व्यवस्था छ, भागभण्डामा नियुक्त गर्ने व्यवस्था छ, त्यसको अन्त्य गरेर खुल्ला प्रतिस्पर्धाबाट योग्यता क्षमताका आधारमा नियुक्त हुने व्यवस्था हामीले मिलाउँछौँ। भ्रष्टाचारलाई जरैदेखि समाप्त गर्ने सिलसिलाको प्रारम्भ हामी गर्छौँ। हामी हाम्रो घोषणापत्र माध्यमबाट पनि तपाईँहरूलाई यी हाम्रा दृष्टिकोणहरू सुस्पष्ट ढङ्गले अगाडि ल्याउँछौँ। हामीले नेपाल जस्तो सानो देशमा कार्यकर्ता पाल्नको लागि सङ्घीयताको नाममा जुन 3 तहको सरकार खडा गरेर जता ठोकिए पनि मन्त्री ठोकिने, जता ठोकिए पनि सांसद ठोकिने गरी यति धेरै जनप्रतिनिधि पाल्ने जुन व्यवस्था ल्याएको छ, त्यसको अन्त्य गर्छौँ। प्रदेशको खारेजी गरेर केन्द्र र बलियो स्थानीय तह भएको राज्य संरचनाको हामीले पुनर्निर्माण गर्छौँ। हामी नयाँ ढङ्ग, नयाँ सोच र नयाँ दृष्टिकोणका साथ आएका छौँ। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत विषयहरूलाई जनताको लागि निःशुल्क गर्ने व्यवस्था लिएर हामी अगाडि जान्छौँ। जनताले बिमारी भएपछि कुन अस्पताल जानुपर्ने हो, छोराछोरी बढेपछि कुन स्कुल पढाउनु पर्ने हो, त्यो चिन्ता लिनु नपर्ने
व्यवस्था निर्माण गर्छौँ, त्यो गर्न सकिन्छ भन्ने सङ्कल्पका साथ हामी तपाईँहरूको बिचमा छौँ। कसैले यो देशमा कुनै जातिले, कुनै क्षेत्रका मानिसले कुनै जातको आधारमा, कुनै धर्मको आधारमा, कुनै क्षेत्रको आधारमा उपेक्षित महसुस गर्नु नपर्ने समतामूलक समाजको निर्माण गर्छौँ। त्यसकारण एकचोटि हामीलाई हेर्नुहोस्, पटक पटक असफल भएका काङ्ग्रेस कम्युनिस्टहरूलाई होइन, नयाँ सङ्कल्पका साथ आएको आजको दिनसम्म देशको नेतृत्व गर्ने अवसर नपाएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि मौका दिनुहोस्। हामी सबै मिलेर यो देश बचाउँ, बनाउँ, हाम्रै जीवनकालमा यो देश बनाउने सङ्कल्प गरौँ भन्ने तपाईँहरू सबलाई अनुरोध गर्दै बिदा लिनुभन्दा अगाडि एकचोटि तपाईँहरू सबको साथ चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। अहिले चोकमा मान्छे त निकै थिएछ अरे भनेर भन्छ होइन, अब भरे त कुरा चल्छ नि त होइन। के हो त्यो रातिसम्म पनि मान्छे बसिराखेको थियो भन्छ। थियो नि, अब पशुपति शमशेर पनि आएको, त्यत्रो पुरानो मान्छे के भन्ने होला भनेर सुन्न आएको। अहिले राजेन्द्र पनि चम्किराखेको छ, यसको पनि कुरा सुनौँ भनेर आएको नि, कहाँ अलोलाई भोट हाल्ने हो भनेर भन्छ होइन। त्यो होइन, एकचोटि भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। दुईटा हात उठाएर पत्याउँदैन नि मान्छेले। भोट केमा हालोमा, भोट केमा हालोमा, भोट केमा हालोमा। धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता। धन्यवाद। आजको यो कार्यक्रमलाई आफ्नो सार्वजनिक